बाबा सनफ्लावर ऑयल शुद्धता यसमै भेटिन्छ। हामीले न्यायपालिका सुधारको लागि आन्दोलन गरेका छौँ। चोलेन्द्र आज निलम्बित भएको छ। सुधारको बाटो ढोका खुलेको छ। यो ढोका खुलेको मात्रै हो, सुधारका कार्यक्रमहरू थुप्रै बाँकी छन्। आन्दोलन अझ सशक्त रूपमा अगाडि बढ्नेछ। जबसम्म सही रूपमा अर्को प्रधान न्यायाधीश आउँदैन, जबसम्म अर्को प्रधान न्यायाधीशले यो सुधारका कदमहरू अगाडि बढाइँदैन, तबसम्म नेपाल बारको आन्दोलन निरन्तर जारी रहन्छ। भ्रष्टाचारको शासनलाई अन्त गर्नको लागि धेरै साथीहरूले जीवनको बलिदान गरेका छन्। केही साथीहरू भन्नुहुन्थ्यो, होइन यो मात्रै हटेर भ्रष्टाचार हट्छ कि हट्दैन? भ्रष्टाचार हट्दैन, तर हटाउने प्रक्रियामा तपाईँ हामीहरू सबैजना चाहिँ के भनेदेखि संवेदनशील भएर लाग्न जरुरी छ। त्यसकारण फेरि पनि वर्तमान संविधानले भनेको निष्पक्ष सहितको न्यायाधीश, अनुभव सहितको न्यायाधीश, एउटा आचरण युक्त न्यायाधीश, गणतन्त्रलाई थाम्ने न्यायाधीश, यो साँच्चै तपाईँको कानुनको शासनलाई अगाडि बढाउने न्यायाधीश, त्यस्तो प्रकारको न्यायाधीशहरूको नियुक्तिको लागि नेपाल बार एसोसिएसन अगाडि हिँड्दछ।